सो राइट गाइज, अहिले चाहिँ म रेडी भइसकेँ अनि अहिले चाहिँ म राइड जान लागिरहेको छु। सो बाहिरको चाहिँ वेदर यस्तो छ, देख्न सक्नुहुन्छ पानी पर्ला पर्ला जस्तो गरेको छ र म चाहिँ राइड जान लागिरहेको छु सोलो। अहिले चाहिँ अलिकति टेन्सन भइरहेको छ, सो त्यही अब सिधै बाइकमा भेट्नुपर्छ। मेरो बाइक चाहिँ तल छ, एकछिनमा गएर भेट्नुपर्छ त्यही नै। सो गाइज, अहिले चाहिँ म यहाँबाट निस्किसकेको तर पानी परिहाल्यो, तनाव छ हो। गाइज, अहिले चाहिँ म यता गाउँ खोलातिर आइसकेको छु होइन, अनि त्यही हो, बाइकमा चाहिँ मैले एफसिआरको कार्बोरेटर हालेको थिएँ अनि त्यस पावर ड्रप भइरहेको छ, खासै राम्रो लागेन एफसिआरको कार्बोरेटर। अनि त्यही हो, बाइकले चाहिँ पावर हल्का हल्का ड्रप गरिरहेको छ अनि त्यही हो, बाहिर देख्न सक्नुहुन्छ पानी पर्न लागेर औडा भइरहेको छ। म चाहिँ आज खास, मेरो प्लान चाहिँ खास कर्पु डाँडा पुग्ने हो सोलो भए पनि, तर आज हेरौँ कहाँसम्म पुगिन्छ। ताङतिङ चाहिँ जस्तै पुग्नै पर्छ, ताङतिङ यहाँबाट धेरै छैन, आधी घन्टामा पुगिन्छ मजाले बाइकले साथ दियो भनेपछि चाहिँ। त्यो बाइकमा फुल पेट्रोल हालिसकेको छु अनि देख्न सक्नुहुन्छ यो कभर चाहिँ मेरो छैन, यहाँको मेरो फुटेको थियो, अहिलेसम्म हाल्न पाएको छैन। अनि त्यही हो, टायर चाहिँ यही म्याक्सिसकै टायर हालेर हिँडिरहेको छु अनि अस्ति रेसको लागि भनेर हालेको, रेस चाहिँ अब आफ्नो पर्सनल प्रब्लमले गर्दाखेरि रेस पनि खेल्न पाइनँ। बाइक यस्तो बवाल मैले रेडी गरेर राखिसकेको थिएँ, देख्न सक्नुहुन्छ टायरहरू, ह्यान्डलहरू, स्प्रगेटहरू सबै मैले रेडी गरिसकेको थिएँ। पर्सनल प्रब्लमहरूले गर्दाखेरि चाहिँ रेस पनि खेल्न पाइनँ अनि अहिले चाहिँ अलिकति टेन्सन पनि भइरहेको छ। लास्टै प्रब्लम भएको भएर चाहिँ अलिकति हुन्छ नि त्यो प्रब्लम, त्यो डिप्रेसन, त्यो एङ्जाइटीबाट भाग्नको लागि चाहिँ यसो बाइक लिएर म हिँडिरहेको छु अनि त्यही हो, बाउले एक्लो एक्लो फिल भइरहेको छ अनि त्यही त नि। अब एक्लो भएको बेलामा यस्तै हो बाइकर्सहरूको लाइफ भनेको, झोला छ, त्यहाँ मोबाइल छ, हेलमेट छ, अब पानी पऱ्यो पनि एउटा वाटरप्रुफ ज्याकेट छ, भिज्दै भए पनि जानुपर्छ। अब यहाँबाट चाहिँ अफरोड सुरु हुन्छ, मैले जहिले पनि राइड सुरु गर्ने भनेको यहीँबाटै हो, किनभने उता चाहिँ पिच हुन्छ, खासै मजा आउँदैन, क्यामरा अन गर्नै मजा आउँदैन। अब यहाँबाट चाहिँ टक्क लगाएर जानुपर्छ अनि मेरो अगाडि यो छ नि त नि प्लेट, तर केही टेन्सन छैन, हामीले चाहिँ यहाँ देख्न सक्नुहुन्छ यस्तो लाइट हालेर जुगाड गरिसकेको छ। यो चाहिँ गोप्रोको यो भइहाल्यो, गोप्रो हालेर टक्क झिकेर चाहिँ झोलामा हाल्न नि मिल्छ अनि स्विच यहाँ छ, यति लाइट भएपछि मजाले पुगिन्छ अनि त्यही हो। अब आज कहाँसम्म पुगिन्छ हेरौँ के हुन्छ कस्तो हुन्छ, एकछिनमा थाहा हुन्छ, धेरै गफ हान्नुभन्दा अब सिधै क्यामेरामा भेट्नुपर्छ त्यही नै हो। पिस टक्क लाग्नुपर्छ भनेको एफसिआरको कार्बोरेटर हालेको, यहाँको एउटा किकको नटै झर्न आँटे रहेछ कि, यो अर्को यो कार्बोरेटर टेस्ट गर्नको लागि हालेको थिएँ। मेरो पहिला सुरु चाहिँ एसडब्ल्युआरको कार्बोरेटर थियो मेरोमा, रेस खेल्ने बेलामा चाहिँ निप्पीको हालेको थिएँ मैले होइन, अनि त्यसपछि निप्पीको कार्बोरेटर रेस खेलेर आइसके पछाडि पेट्रोल बढी खायो, जम्मा दस बाह्र दिन्थ्यो माइलेज, अनि त्यसपछि मैले माइलेज अलिक कम भयो। अब यसरी त हामी त अब भ्लग गराउने मान्छे त अब यताउति हिँडिराख्नुपर्छ नि त ओहो, अनि त्यस पछाडि मैले दिन 220 को कार्बोरेटर हालेँ, थुक्क माचिस, यस्तो पावर ड्रप भइरह हेर त केटा हो, पानी पर्यो, सो आजको भ्लग चाहिँ लामै हुन्छ होला, लास्टसम्म हेरिदिनु होला। आज चाहिँ रमाइलो हान्नुपर्छ, तर पानीले चाहिँ बब्बाले दुःख दिन्छ जस्तो लागिरहेको छ, कोही माथिस थत माथिस, बाइकै कुदेन यार, बाइकै बन्द भयो, यो बाइकले मेरो पावर धान्न सकेन, कहाँ गएर दुःख पाइन्छ जस्तो छ, लाउन त लगाइरहेको छ अलिअलि मलाई, लगभग मैले यो बाइक आफ्टर 3 मन्थ चलाइरहेको छु क्या, एउटा राम्रो निप्पीको कार्बोरेटर हाल्नु पऱ्यो, खै बाइक कुदेकै छैन। अनि आज चाहिँ म फुल अन सेफ्टी गियर्समा छु, चेस्ट गार्ड लगाएको छु अनि यो ह्यान्ड गार्ड लगाएको छु अनि यहाँ पनि मैले लगाएको छु निगार्ड,
जान्न के हान्ने उहिले हानौँ न एकचोटि देनी होइन यस्तो छोडिदिन्छ पावर यसो पानी सानी किन्नु पर्ला जस्तो छ जिन्दगीमा भयो भयो यति बसी पुगिन्छ सो गाइस अहिले हामी यता सिक्लेसानी र ताङतिङ जाने बाटो छुट्टिसकेको छौँ ताङतिङ जाने बाटो यताबाट कर्पुटाना पनि जान्छ म ताङतिङ चाहिँ धेरैचोटि गइसकेको छु सिक्लेस पनि गइसकेँ तिनचोटि चाहिँ गएँ म पनि सिक्लेस बाटो बन्दै रहेछ माथि अब जाने हो सर र न्युटनमा कतासम्मसम्म छ त्यहाँबाट फेरि रन्केर जाने हो ए कार्पेट हेर त केटा हो ए माथि रेस त चाहिएकै छैन बाइक हेर त आफै हिँडिरह राम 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 यसरी त मरिन्छ नि यार पानी पनि पर्न थाल्यो भनेपछि भोलि कर्पु डाँडामा हिउँ पर्ने भयो म त यो क्याप्सियर हालेदेखि मैले एक राइड पनि हालेको थिइनँ यस्तो छ है ओइ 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 भर्खर भर्खर डट बाइक चलाउनेहरूलाई दिने भयो भने त बाइक बाइक त गुल्डाएर सत्यानाशै हुन्छ त्यो रेस आफै बढेपछि त के गर्ने हो र केही विकल्पै छैन त माथि घरि पावर दिन्छ घरि छोड्छ फेरि अँ भर्खर त मिठो उड्यो नि खै त एक गियरमा नि उड्दैन त खै त ल हेर ल हेर ऊ रेस बढे ल हेर रेसै चाहिँ आजको भ्लग त उहिलेन हानिकन जाने भयो तर यो ताङतिङको बाटो नि चलाउन त बाइक चलाउन त मजै छ क्या पेसमा कुदाउनै पाइएको छैन क्या त्यो फिलै लिन पाएको छैन क्या मैले आज बाइकको मलाई त जस्ट वार्म अप जस्तो पो भइरहेको छ त यार तिन चार महिना पछाडि बाइक चलाएको तिमीलाई अब पावर बढी हुन्छ भनेर बाइक पुरा पावर सबै डाउन गरेर दिए जस्तो पो भइरहेको छ क्या बाइक त यति पनि छैन यार पावर यार स्मुथ चाहिँ हिँडिरहेको छ त्यही पनि घरि रेस बढ्ने घरि रेस घट्ने गरेर नभए भने त्यो पावरै छैन के नभने यस्तोमा म यस्तो बिस्तारै हिँड्ने मान्छे होइन नि म कहाँ जाऊँ यो ओह्रालोमा रेस बढी छ यार ए राम राम ए राम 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 ए भगवान् मार्छ मलाई त आज है बाइकले तर मौसम त क्या कुल कुल भइरहेको क्या ठ्याक्क पानी नि परे होइन मलाई बवाल गर्मी गर्मी भइरह अनि ठ्याक्क माथि होला पानी आइरह कार्बोरेटर त फेर्नै पर्छ भएन अह अह यो कार्बोरेटर त मरिन्छ लगेर त आफै रेस बढेको लगेर के चाहियो अब ड्राइभरै चाहिँ यसलाई त ल ओइ माया के हो मार्ला जस्तो गर्छ त यार यसले त यही बेलामा फेरि बाइक निभ्यो पानी पऱ्यो पानी पऱ्यो भने यस्तो रमाइलो हुन्छ वाह अब एउटा कार्बेटर चाहिँ हालिहाल्नु पऱ्यो राम्रो कुदाई केटा कुदाई अब यहाँ अलिक ठुलो ठुलो पानी पर्न लाग्यो त्यही भएर ऊ त्यहाँ अलिक घरहरू छन् त बस्तीहरू छन् त त्यहाँ गएर एकैछिन बस्नु पऱ्यो ज्याकेट स्याकेट लाउनु पऱ्यो
पानी हल्का पानी बिदा हुन्छ अनि त्यसपछि लाग्नु पर्छ फेरि हामी सारा गियर लिभर नि यस्तो लुज भयो कि एयरलाइन टाइट गर्नु पऱ्यो सरी एकछिन बस्नु पऱ्यो गाइस पानी पऱ्यो पानी पऱ्यो एउटा यो गियर लिभरै झऱ्यो क्या यस्तो भयो अरे यो गियर लिभर अहिले तल गयो यस्तो झिकेर फेरि माथि हाल्नुपर्छ अहिले चाहिँ ताङथिङको नजिक नजिक आइसक्यो हामी अनि अलिक सिमसिमसिम पानी बगाएको छ अब यति गियर लिभर बनाएर जाने हो त्यसरी ताङथिङ भनेको हाम्रो ठ्याक्क यो माथिको डाँडा छ नि हो ठ्याक्क यहाँ कटेसी ताङथिङको गाउँ आउँछ जति कुरा पनि चिपाल्दैन भयो है त बाइक दाइ ल यसो विचार गर्नु ल भयो ल दाइले बनाएपछि ठिक छ ल बाइक पनि रेडी भइसक्यो हाम्रो ल दाइ धेरै धेरै धन्यवाद है त ल दाइ ल सो गाइस बाइक रेडी भयो है अनि ओ त्यहाँ देख्न सक्नुहुन्छ कहाँ भनेपछि अनि भर्खर देखिथ्यो अनि भर्खरसम्म देखिरहेको थियो होइन ठ्याक्क त्यहाँनिर यहाँनिर हेर्दा केटा कस्तो दामी हो परे है खै कता हो कता हो कता हो यस हिउँ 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 केटा हो हिउँ सो गाइस अहिले पानी पनि हल्का हल्का रोकियो रोकियो जस्तो त गऱ्यो अनि अघि यो गियर लिभर यस्तो लुज भइरहेको थियो क्या त्यो मतलब खस्नै गइरहेको थियो ताङथिङ त यहीँ नजिकै हो नि त अनि यहाँ माथि मात्रै गएर फर्किने भएको मैले टाइट गर्ने थिइनँ तर आजको डेस्टिनेसन हाम्रो यहीँ ताङथिङ भयो भने हाम्रो मेन डेस्टिनेसन भनेको कर्पु डाँडा हो त्यही भएर चाहिँ गियर लिभर टाइट गरिहालेँ अनि जाडो छ नि त अनि त्यही भएर यो वाटर प्रुफ ज्याकेट पनि लगाइहालेँ यस्तो ज्याकेट चाहिँ म जहिले लिएर हिँडिरहेको हुन्छु क्या एउटा चाहिँ अनि ज्याकेट स्याकेट पनि लगायो अहिले न्यानो भइरहेको छ अनि के हो माथि न्यु खोज्छ यार यो कार्बोरेटरले बेला बेला तर डट बाइकमा मेन भनेको कार्बोरेटर रहेछ के अन्त नि सबको खेल भनेको यो कार्बोरेटर अब बाइक स्मुथ बनाउने पनि कार्बोरेटरले पावर दिने पनि कार्बोरेटरले पावर नदिने पनि कार्बोरेटरले स्टार्ट हुने नहुने सब कार्बोरेटरले यो उड्ने नउड्ने पनि यो कार्बोरेटरले नै हो बबल पानी परेर आयो टिप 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 खै त उड्दैन पावरै फाल्दैन बाइकले सुतै अब यहाँ ताङथिङ आइपुग्न लाग्यो अब धेरै छैन पोखराबाट खासै धेरै पनि छैन सर्ट एन्ड स्विट राइडको लागि पनि यो ताङथिङको रुट चाहिँ बबलै छ अनि ऊ यहीँ हो पारिसको गाउँ चाहिँ सिक्लेस हो होइन ठ्याक्कै एक्ज्याक्टली मलाई पनि थाहा छैन तर ऊ त्यो गाउँ हो कि ऊ त्यो गाउँ हो एक्ज्याक्टली मलाई पनि थाहा छैन तर सिक्लेस चाहिँ ठ्याक्क ताङथिङको पारी हो माथिबाट देखिन्छ ताङथिङ पारीबाट सिक्लेस देखिन्छ सिक्लेस पारीबाट ताङथिङ देखिन्छ होइन अब यस्तो झरी लगाइरहेको छ भने पछाडि कर्पु डाँडामा त स्योर हिउँ परेको छ अब यही दुःख चाहिँ के कुरामा छ भन्दाखेरि त्यही हिउँमा गएर चाहिँ भिडियो खिचिदिने मान्छे चाहिँ कोही हुने भन नि एक्लै हिँडेसी भनेर मात्र भन्ने कुरा मात्रै हो त्यही भए पनि ठिकै छ अब हिउँ नै खेल्न नपाइकन यो वर्ष जान्छ कि भन्ने सोचिरहेको थिएँ मैले तर लेट्स सी मेरो पनि ड्रिम नै छ कि अब हुन्छ नि हिउँ सिउँ खेल्ने भनेर सो भिडियो पनि लामो लामो हुन लागिसक्यो होला लामो धेरै लामो नहुन पनि किनभने चाहिँ अर्को एपिसोड पनि हेर्न छ आछु ताङथिङ केटा हो ताङथिङ ताङथिङ मेरो केटा हो यो अन्त शैली यो अन्त शैली गाउँको भ्यू हेर न केटा हो दामी छ सिक्लेस जस्तै जस्तै छ है यहाँको गाउँ चाहिँ धेरैलाई थाहा छ होला ऊ वहाँ पारीको गाउँ चाहिँ सिक्लेस हो दामी छ गाउँ चाहिँ यो हो नि त शैली यहाँ पहिला पनि आएको थिएँ अनि पहिला आएर बसेको होटेलमा जान्छु बस्नको लागि चाहिँ दामी छ दामी म यहाँबाट उता चाहिँ गएको छैन यहीँ ताङथिङसँग मात्रै आएको छु अब के हुन्छ हेर्दै जाम है त
आज गए पुग्छ कर्पू दाई हई कति लाग्छ यहाँ बड़ एक घंटा ओहो मेरे दाई ठीक दाई मैं तब कुर आगे तब भेटने अस्त नहीं आगे मैं ऊ मेरे स्टिकर तैंस देखने भाई आज दाई एक्ल आज यहीं दाई को बस्ने दाई को बस्ने आगे नहीं आराम हो दाई हई अनि अलग हम यंगतिंग आई सक्यम है धेरे बेर तो लगे ते आधी घंटा जस्तो लगे पोखरा बड़ आन अं तल एट दामी झर्ना ठैक्क थीं अस्त हम गए थे बाइक चट यहाँ अलि बाटो में अल दुख दिए तर तस्त सा दुख दिए बाइक ने धेरे पछाड़ी झिके आज तीन तीन महीना पीछे राइड गए हो मैं आज इस ठीक है अब इसको एउटा कार्बोरेटर से मेन फेर्नु पर्छ गियर लिभर यो भथे के तल गए ये बनाइहाल्यो ठीक है यहाँ बड़ कर्पू जाना अज एक घंटा लाग्छ रे तर जानी भने त पुग्न त पुगिन्छ तर आराम से जानी आज यहीं टक्क लाएर बसेर मजाले यहाँ को टक्क आनंद लिएर भोलतिर मजाले जानु पर्छ अनि के छ दाई एकदम ठीक छ मेरो भाइ यार हामी कति पछाडी भेटेर दाई ए भयो यार लगभग लगभग कति टक्क लाएर दाई को अन्नपूर्ण कटेज में आउनु पर्यो टक्क लाएर बबल टेन्ट सेन्ट छ बबल केटा र केटी आए पनि फेरि रमाइलो हुन्छ नि दाइको मा सही अब त्यस्तै केटी सेटीको जिन्दगी त्यस्तै छ अब सोलो पर्यो अब हामी एक्लै हिन्ने एक्लै रमाइलो गर्ने ठीक छ दाइ पुगिन्छ नि त हे भोलि मजाले भोलि पुगिन्छ के यो परे छ होला कि परे छ होला माथि हुन्छ नि त छैन होला भोलि दिन जाने माथि ओके भोलि जाने भनेर आको भोलि त मान्छे धेरै छ हुन्छ त माथि त हो र हैव अ लुक रातिको भ्यू त्यस्तो देखिराको छ माथिको गाउँहरु पनि दामी छ है पारीको उत्यो त्यति धेरै लाइट बलेछ नि यस्तो दामी हेर त इधर लाइट बला दिस इज सिक्लेस सिक्लेस कड़ा हो बब्बाल जाड़ो मैं तो एटा मत जैकेट हालां आक बब्बाल जाड़ो अतिर को भ्यू ये हाई अब बस्ने यहाँ हो यो टेन्ट है टेन्ट हो भनम न सामान यो बब्बा सीधे बब्बाल जाड़ो भैर बब्बाल बब्बाल अगि एक किसिम तैं आगो तापे बस को बेला तातो तातो थे तर अहिले त यस्तो मिठो जाडो भयो नि कसम से बाबा जाडो भयो अब एकछिन रेस्ट गर्छु तातोहरू बस्नु पर्यो अनि खाना साना खाएर त्यस पछाडि भोलि भेट्नु पर्छ अब आजको भिडियो यति यति नै होला अब बाँकी के हुन्छ म देखाउँछु त्यही नै हो।